more time to sing. Mas
Sampai jumpa di
ये सिविल डिपार्टमेंट के हो न भन्छौ त भने यही हो यो ग्रान्ड अफ ब्लास्ट टु डिपार्टमेन्ट अफ सिविल इन्जिनियरिङ काठमाडौँ युनिभर्सिटी हामीलाई यसरी नै सधैँभरि माया साथ अनि आशीर्वाद दिइरहनु हुने आदरणीय माचका सरलाई धेरै धेरै धन्यवाद भन्दै फ्याकल्टिजहरू हाम्रो सिनियर भाइहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै अबको मोमेन्ट जोइन गर्न बोलाउँदछु क्रस नाथ सुवेदी. Thank you.